अब यो हामीले सोचे जस्तो भोट यसपाल जनताले खसाएनन् साठी पैँसठी प्रतिशत भोट खसेको भए हाम्रो जित अलिक सहज नै हुन्थ्यो तर अब पचास प्रतिशत मात्रै भोट भएको हुनाले मतदान भएको हुनाले अन्तर एकदम अहिले कमको जस्तो तेइस चौबिस सयको मात्रै पऱ्यो अब स्वाभाविक हो भोट अहिले जनता पनि सचेत छन् पार्टीले उर्दी गरेको बाटोमा मात्रै अहिले मानिसहरू हिँड्न पनि छोडे मोबाइलमा पैसा ट्रान्सफर भए जस्तो भोट ट्रान्सफर स्वाभाविक रूपमा हुँदैन त्यसमा पनि विचार संस्कृति अन्तर् भएको पार्टी बिचको -पार्टी बिचमा गठबन्धन गर्नु परेको थियो अब भोट चाहिँ तपाईँको एउटा सहज चाहिँ के भयो भने सधैँ त्यहाँका जनतासँग त्यहाँको माटोसँग घुलमेल भएको पात्रहरू हामी पर्यौँ त्यस कारणले त्यसले गर्दा जनताले पनि सहज ढङ्गले स्वीकृत गर्यो क्या नत्र भने नयाँ उम्मेदवारहरू गएर भोट ट्रान्सफर भइहाल्छ नि भन्ने ढङ्गले सोचेको भए त्यो चाहिँ त्यसको परिणाम चाहिँ सहज अहिले हुँदैन रहेछ भन्ने कुरा देखिसकियो पहिलो कुरा त मैले जनताको सुख दुःख र साथ छोडेको छुइनँ त्यही नै होला हामी त कम्युनिस्टहरू हौँ हाम्रा अग्रज गुरुहरूले तिनवटा गुरुहरूले हामीलाई सुस्पष्ट बाटो देखाएको छ तर हामी त्यसलाई भन्छौँ मात्रै पक्रिँदैनौँ कालमार्क्सले जतिखेर कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ फिलोसोफी मार्फत हामीलाई वस्तु चिन्ने दृष्टिकोण दियो लेनिनले राज्य सत्ता चिनायो र माओले चाहिँ जनता चिनायो यति तिनवटा ती कुरा मात्रै बुझ्ने हो भने निरन्तर वस्तुलाई हेर्ने वैज्ञानिक दृष्टिकोण राज्य सत्ता प्रतिको परिचय र जानकार भनौँ न र त्यसपछि निरन्तर जनताको साथ मेरो चाहिँ अब जनताको साथ जनताकोमा जाँदाखेरि घर दैलोमा बसेर जनताको पचहत्तर प्रतिशतभन्दा बढी काम पेटीबाट गर्न सकिन्छ किनभने साना साना सिफारिसहरूमा साना साना भन्सनहरूमा जनता चाहिँ पासो लागेर बसेको हुन्छ क्या अहिलेसम्मको मेरो गुण भनेको त्यो पनि हो जस्तो लाग्छ जनताले त्यसलाई वैगुणको रूपमा ऋण तिरेन गुणकै रूपमा तिरो जनताको कुरा एकदम साधारण छ अब हामी धेरै ठुल्ठुलो परियोजनाहरूको कुरा गर्छौँ त्यो राष्ट्रको निम्ति आवश्यक छ गेम चेन्जर योजनाहरू हामीले ल्याउनै पर्छ तर जनताहरू चाहिँ सानो सानो कुराहरूमा अड्किराखेको हुन्छ क्या म यसपालाको निर्वाचनमा पनि अनौठो लाग्यो एउटा अलिक ठुलो बजार र बुद्धिजीवीहरूकोमा गएँ हामीलाई नदीमाथि पुल चाहिन्छ चा। त्यो जरुरी छ चाहिन्छ चा। भोजपुरको आर्थिक जीवनमा परिवर्तन दिनुको निम्ति पुल चा। चाहिन्छ तर एउटा गाउँमा गएँ एउटा गाउँमा गएँ पाँच वर्षदेखि तपाईँको चाहिँ पाँचवटा पुलले बिजुलीको पोलले अड्किराखेको उनीहरूको निम्ति त्यो तपाईँको चाहिँ ठुल्ठुलो पुल सडकभन्दा पनि त्यही महत्त्वपूर्ण भयो एउटा गाउँमा गएको थिएँ दुई सय तिस एक सय तिस घरमा तपाईँको चाहिँ यो ट्रान्सफर्मर नभएर बिजुली नबलेको रहेछ ट्रान्सफर्मरको पहल गरिदिने मान्छे नभएर तुरुन्तै चुनाव पछाडि मैले गरिदिएँ होइन एक सय तिस घर उज्यालो भयो मान्छेलाई त त्यो सानो सानो सान। कुराले अड्केको रहेछ जनतालाई लात छोप्नको निम्ति आफ्नो लुगा सिलाउने सियो धागो चाहेको छ हामी लगेर तरवार दिँदो रहेछौँ क्या त्यस कारणले यो चिजको पनि सापेक्षता हुँदोरहेछ सा। सापेक्षित रहेछ भन्ने कुरा चाहिँ त्यो मलाई गहिरो महसुस छ र त्यहीँ नै गएर जनताको समस्याहरू समाधान धेरै गर्छु चन्द्रमामा एपोलो एघार विमानमा चढेर निला मस्टङ पुग्नुभयो अनि उहाँले चाहिँ बालुवामा लेख्नु भयो भएर क्या मानव जातिको निम्ति यो पहिलो पाइला हो तर मानव इतिहासमा यो महान फड्को हो सांसदहरूले कहिल्यै पाइला नटेको गाउँमा पुग्दाखेरि त्यहाँको मान्छेलाई युद्ध जिते जस्तो त्यस्तो अनुभूति गर क्या सांसदहरूले जिन्दगीमा पाइलै नटेकेको ठाउँहरूमा तपाईँको म पुगेँ अब अहिले अब गाउँमा तपाईँको चाहिँ अब त्यो ठाउँअनुसारको माघहरू छन् समग्रमा गाउँमा अहिले बाँदर आतङ्क यति ठुलो बाँदर आतङ्क छ जसले गाउँ गाउँ आज बसैँ हिँड्नु बाध्य भइराखेको छ ती मान्छेको कुराहरू बसेर पेटीमा बसेर पिरामा बसेर सुकुल गुन्द्रीमा बसेर सुन्न पाउँदा धेरै नै आनन्द लाग्छ क्या अब एउटा ठाउँमा म पुगेँ तपाईँलाई म सधैँ म भन्छु मेरो प्रोफेसरहरू भनेको जनता मेरो विश्वविद्यालय भनेको गाउँ भन्छु क्या म यसपाल पनि मलाई एउटा मेरो प्रोफेसरले के भन्नुभयो भने म धन्यवाद दिनु गएको थिएँ अनि उहाँहरूले यही बाँदरको कुरा उठाएर आजित भएर एकजना साधारण किसानले भन्नु क्या के गर्ने सरकारको एउटा मान्छे आउँछ साक रूप भन्छ साक रूप रोप्छौँ अर्को मान्छे आउँछ कुखुरा लाउ भन्छ कुखुरा लगाउँछौँ अर्को मान्छे आउँछ जङ्गल लाउनुपर्छ बिरुवा रोप्नुपर्छ भन्छ जङ्गल पनि बनाउँछौँ जङ्गलबाट आएर स्यालले कुखुरा खाइदिन्छ कुखुराले साग खाइदिन्छ जनता रिसाएर वनमा आगो लगाइदिन्छ अन्तिममा हामी नाङ्गै यति राम्रो तपाईँको त्यो समाजको आफ्नो समाजमा त कुदिएर बसेको क्या प्रत्यक्ष जीवनअनुभूतिको तपाईँको तो शब्द त्यसरी कुदिएर बस बसेको शब्द मलाई उहाँले भन्नुभयो मैले उहाँलाई धन्यवाद मलाई पढाइदिनु भयो यो कुरा त था मलाई थाहा तर यसरी विस्तारमा तपाईँले जसरी तपाईँको चाहिँ एउटा शैलीबद्ध कविताको शैली भन्नुभयो मेरो भाषामा म संसदमा उठाउँछु धन्यवाद मलाई पढाइदिनुभएको मैले भने त कि त्यहाँ त जानु मात्रै होइन ज्ञानको भण्डार छ जनता त जनताले त हामीलाई छुनु पायो भने पनि छुनु पायो भने पनि अब त्यो अब के भन्ने अब यो शब्द त ठिक हुन्छ या बेठिक हुन्छ स्वर्गिक आनन्दको अनुभूति गर्दोरहेछ क्या आखिर हामी पनि त किसानकै छोरा त हौँ भरियाकै छोरा त हौँ तर ती एकजना खेताला भरिया किसानले हामीलाई छोदा साँच्चै नै के के नै छोए जस्तो त्यो परम सुखको महसुस गर्दोरहेछ र उनीहरू कुनै न कुनै बाहनामा छुनु आउँछन् क्या बिर्सायो भने सुन्नु सक्नु पऱ्यो यो कारणले तपाईँ यो काम भएन भन्नु सक्नु पऱ्यो होइन वडा अध्यक्षलाई नभन्ने कुराहरू मलाई भन्छन् फोन गरेर वडा अध्यक्षलाई भन्दा हुने काम या त्यहाँ निवेदन गर्नुपर्ने काम पहिला मलाई भन्छन् मान्छेले भनेको सम्बन्ध चाहिँ मैले जनतासँग नजिक राखेको छु मैले जनताको प्रश्न सांसदको उत्तर कार्यक्रम निरन्तर मेरो कार्यकालमा चलाएँ यो कार्यक्रमलाई म निरन्तरता दिन्छु र श्रमसँग जोड्छु भन्ने मेरो अहिलेको प्रतिबद्धता छ र रुधिवाद ग्रस्त समाजलाई अलि चिर्नुको निम्ति विद्यार्थीसँग विज्ञान साक्षर कार्यक्रम चलाउँछु भनेर मैले मेरो घोषणा पत्रमा मैले यसपाल भनेको छु होइन तमाम यस्तै मसिनो कुराहरू अब त्यो त मेरो जिम्मेवारीले निर्धारण गर्छ अब म सांसद मात्रै भयो भने नीतिको निम्ति कुरा उठाउने म कार्यकारी पदमा गएँ भने कानुनले दिएनसार तपाईँको चाहिँ त्यसलाई कारवाही गर्ने होइन कार्यान्वयन गर्ने बाटोमा म लाग्छु अब सांसद मात्रै भयो भने त जनताको कुरा उठाउँछु जनतासँग जान्छु मेरो प्रतिबद्धताहरू कार्यान्वयन गर्छु अधुरो योजनाहरूमाथि पहल गर्छु त्यहाँका पुल पुलेसा बाटोघाटो होइन यी सारा कुरा अहिले सांसदसँग जोडिदिएको छ नि त नेपालमा त त्यसलाई फेरि जसरी मादल बाँच्छ मारुनीतिसरी नै नाच्छ भने जस्तो नाच्नु त पराउने त्यो कुराहरू म पहल गर्छु हाम्रो जनदिशाको कार्यक्रम ज्यादै फ्यातुलो भएर गएको छ हामी सुमेरु पर्वत घुम्ने भन्दा पनि बढी हामी गणेश प्रवृत्ति बोकेर अख्तियार गरेर नेता व्यक्तिको वरिपरि घुम्ने हाम्रो संस्कृति बसिसकेको छ त्यस कारणले जनदिशाको कार्यक्रम हामीले अलिकति प्रखर रूपले उठाउनुपर्छ हाम्रो घोषणापत्रहरूमा जनदिस के भन्ने यो जनजीविकाको कुराहरूलाई प्राथमिकताका साथ उठाउनुपर्छ सा। किनभने यी सबै हाम्रो तपाईँको हेलचाँक्राइले नै यो काम भएको छ पार्टी कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ तथा इतिहासमा सबैको इतिहास पल्टाएर सानो ठुलो भइ नै राखेको छ तर एजेन्डाको दृष्टिले हामी अगाडि छौँ तर एजेन्डा र सिद्धान्तले मात्रै मान्छेको पेट भरिँदैन त्यसको निम्ति त हामीले जनजीविकाको सन्दर्भलाई अलिक प्रखर रूपमा हामीले उठाउनुपर्छ अब तपाईँलाई डिग्री पढेको मान्छेले सिरानीमा राखेको सर्टिफिकेट आँसुले भिजाउँछ रोजगार छैन एयरपोर्टमा गयो बाह्र पन्ध्र सय मान्छे लाइन लागेको हुन्छ बाकासमा लास छोपिएर आउने पनि त्यत्तिकै छ यहाँ गाउँबाट मान्छे पढ्नु आउँछ महिना मरेको दिन ढोका ढकढकाउँदा घरधामीले घर भाडा तिर्न सक्दैन जसको खाटखटिया बाहिर निकालिन्छ भनेको बेला पानी आउँदैन सडक निक्लो फोहोर यी तमाम कुरा आज हाम्रो तपाईँको चाहिँ प्राथमिक विषय राजनीतिक पार्टीको नपर्दाखेरि आज यस्तो भएको छ किसान हेर्नुहोस् त गाउँमा अहिले यहाँको सुपर मार्केटतिर हेर्ने हो भने किमीहरू न्युजिल्यान्डबाट आएको किमीहरू डेनमार्कबाट आएको किमीहरू छ सय सात सय रुपियाँ केजी भन्छ गाउँमा अहिले हाम्रो जिल्लामा तिस रुपियाँ केजी किमी बिकेको छैन फल्ला फाल दस केजी किन्नुभयो भने तपाईँलाई दस केजी नि शुल्क दिन्छ किन अब यो चाहिँ सरकारले बजारको ग्यारेन्टी गरिदिनु सकेको छैन विदेशबाट जहाज चढेर आउन सक्ने किमी ट्र्याक्टर चढेर यहाँसम्म हामीले ल्याउन सकेका छैनौँ किसानले मल पाउँदैन बिउ पाउँदैन किसानले तपाईँको चाहिँ के भन्ने त्यो तालिमको कुरा तपाईँले जाओस् होइन झोली कृषकहरूले बढी तपाईँको चाहिँ अनुदानहरू खाइदिएको छ यी तमाम गाउँको समस्या हुन् आज तपाईँको चाहिँ स्वास्थ्य क्षेत्र पासो जस्तो बनेको छ सबैलाई उपचार गर्नु मन छ बाँच्न मन छ हस्पिटलमा गयो ढेर दुई लाख तिन लाख चार लाख बिल उठ्छ स्वास्थ्य समस्या सङ्कटमा पर्दै छ गाउँको हेल्प हेल्पपोस्टहरू तपाईँको चाहिँ राजनीतिकरण भएको छ स्कुलहरू अति राजनीतिकरण भएको छ होइन त्यस कारणले बढीभन्दा बढी अब हामीले जनताको आजको जीवनप्रति बढी चिन्तित भएनौँ भने डेलिभरी हामीले दिन सकेनौँ भने जनताले सधैँ हामीलाई पर्खेर बस्दैन सिद्धान्तलाई हामीले व्यवहारमा परिणाममा हामीले देखाउन सकेनौँ भने होइन अब सिद्धान्तको माला जपेर बस्ने दिन पनि गइसकेछ क्या त्यस कारणले अघि तपाईँले भन्नुभयो कमजोर कहिले बलियो हुने त छँदैछ त्यो अब यसलाई फेरि अब होइन अरू दल पनि कमजोर थिए रिभाइज भए फेरि हामी बलियो थियौँ तल गयौँ पहिला हामी पनि तल थियौँ नौ सिट लिएर पछि जनयुद्धमा जाँदा जनयुद्धबाट फर्केर आउँदा ठुलो भयौँ फेरि अहिले हामी सानो भएको छौँ तेस्रो भएको छौँ फेरि यसलाई हामी रिभाइभ गर्नुको निम्ति हाम्रो आन्तरिक पार्टीको जीवनभित्र हामीले निकै ठुलो एउटा एक्सर्साइज गर्नुपर्ने छ यति ठुलो तपाईँको चाहिँ परिवर्तनको भाग यो सायद यो पार्टी नभएको भए आज देशमा गणतन्त्र हुन्थेन यो सारा तपाईँको सङ्घीयतादेखि लिएर यो सामाजिक रूपान्तरणको कुराहरू हुन्थेन स्वाभाविक रूपमा यति ठुलो एजेन्डा बोक्ने पार्टीले विचार निर्माण गर्ने पार्टीले आफूलाई बदल्नु सक्नुपर्छ खालि हाम्रो आचरणहरूमा हाम्रो तपाईँको चाहिँ राजनीतिक कार्यक्रमहरूमा हामीले यो विचारलाई अब लगेर जायौँ भने हामी बदल्न सक्छौँ नबदल्ने चाहिँ संसारमा के छ समाप्त भए पनि अर्को अर्को निर्माण भइहाल्छ नि पहिलो कुरा त यसलाई हामी यही तपाईँको चाहिँ पार्टीलाई बदल्छौँ त्यो आठ ममा चाहिँ छ नेतृत्वलाई पनि अहिले गहिरो नै अनुभूति भएको छ त्यहाँदेखि हामी यहाँ झऱ्यौँ होइन यी सबै कुराको यो तितो मिठो सबै समीक्षा गरेर अब अगाडि बढ्नुको निम्ति हामीले केही कुरामा करेक्सन हुनैपर्छ हामीले हाम्रो आत्मसात गर्नैपर्छ कहाँ कमजोरी गऱ्यौँ र निरन्तर कमजोरी कसरी भइरहेको छ सम्भव त सबै नेतृत्वले बुझिसकेको छ धाराधारामा विभाजित भएको माओवादीको नेताहरूले पनि अहिले हामी समीक्षा गर्दै होला नि हामी सरकारमा जाने कि नजाने भन्ने त हामी जाने नै भन्ने थियो जसरी पनि हामी सरकारमा जान्छौँ नेतृत्व स्वाभाविक पनि हो कहिले हामीले अर्कोलाई बनायौँ कहिले अर्कोलाई बनायौँ हामीले हाम्रै कारणले भनिँदै आएको छ नि त तपाईँलाई तेस्रो पार्टी हिजो झना खनाल पनि त हामीले सत्र चोटिको प्रधानमन्त्रीको रेसमा हामीले तेस्रो पार्टीको सानो पार्टीको तेत्तिस सिटको पार्टीको अध्यक्षलाई हामीले त्यो बेला बनाइदिउँ तेइस सिटको तपाईँको चाहिँ सभापति काङ्ग्रेसको साथ धेर देउवालाई पनि बनाइदिउँ स्वाभाविक रूपमा ट्रन हाम्रै हो ठुलो चुनौती छ यो चुनौतीलाई अवसरमा बदल्ने पनि यही बेला हो अब हामीले सबभन्दा बढी भने अघि मैले भने जनजीविकाको प्रश्नलाई प्रखर रूपमा उठाउनुपर्छ र जनतालाई डेलिभरी दिनुपर्छ हामीले र प्रधानमन्त्रीको पहिलो निर्णय जो पासपोर्टमा भएको लाइन र तपाईँको चाहिँ अर्को लाइसेन्समा भएको तपाईँको चाहिँ यो लाइनलाई हामी हटाउने जनतालाई सेवा छिटो छरि दिने दिनुपर्ने निर्णय छ त्यहीँबाट सुरु भएको छ अहिले पनि लाइसेन्सहरूमा पच्चिस तिस हजार दिएपछि घरैमा लाइसेन्स आउँदो रहेछ हामीलाई थाहा छ प्रधानमन्त्रीलाई थाहा छैन होला यो कुराहरू हामी भन्छौँ अहिले पनि तपाईँको चाहिँ पासपोर्टहरू पनि घरमै आउँछ बहुसवाला मान्छेको साधारण मान्छेले यहाँ चिसोमा लाइन लाएर त्यही सुतेर बस्नुपर्छ बाह्र बजे राति पनि उसले तपाईँको चाहिँ अनलाइनमा तपाईँको इन्ट्री गर्नु पाउँदैन भन्ने गुनासोहरू छन् चारा व्यथित त कति क्वति कति सगरमाथा जति नै छ सगरमाथा जति नै छ त्यसलाई हामीले भत्काउनु छ मलाई लाग्छ अहिलेसम्मको सा अनुभवले अहिलेसम्मको अनुभवले सक्नुहुन्छ उहाँले पर्छ नसकी त सुखै छैन तपाईँको चाहिँ छातीमा के भने सास थामेर दुनियाँले हेरिराखेको छ पाइन्छ होला किनभने तिनचोटि जितेर आएको कुनै पनि सांसद बाँकी रहेको छैन अहिलेसम्म पार्टीलाई धोका दिने काम पार्टी बिगार्ने काम मेरो ठाउँबाट कहिले पनि भएको छैन म आफ्नो मूल्यमा सधैँ म उभेको छु र पहिला पहिला पनि अरूले लुसाचोरी गर्दाखेरि मलाई हुनुपर्छ भनेर मैले पार्टी नेतृत्व कहिले दबाब पनि गरिनँ र अहिले अब अध्यक्षले पनि कयौँ सार्वजनिक ठाउँहरूमा सुदन किराँतीको ऋण पनि मैले तिर्नु छ क्षतिपूर्तिसहित रोजेको मन्त्रालय म सुदनलाई दिन्छु भनेर उहाँले मेरो किताब विमोचनमा पनि भन्नुभएको छ र चुनावी सभामा पनि उहाँले गरेर सम्बोधन गरिदिनु भएको छ सम्भवतः यसपाला तपाईँको चाहिँ मेरो नाम पहिलो लिस्टमै हुन्छ मेरो चाहिँ बानी कस्तो छ भने जब मान्छेले सफलता प्राप्त गरेपछि धुरो लाग्छ नि घरमा फुल बोकेर उपहार बोकेर अनि फेसबुकको वालहरू म चाहिँ त्यसो गर्दिनँ ठिकै त सहारा जनताले गर्छ नि जनतालाई छोडिदिउँ हामी पछि बसौँ म वालमा पनि बधाई कसैलाई दिन्न मन्त्री भएको मा भएकोमा म घरमा पनि जान्न मन्त्री हुनुभन्दा एक दिन अगाडि हाम्रो प्रधानमन्त्री हुनुभन्दा एक दिन अगाडि भेट भएको थियो र हामीले केही सुझावहरू पनि राखेका थियौँ फिल्डको रिपोर्टहरू पनि गरेका थियौँ गरेको थिएँ भनौँ न हामी दुईको भेट हुँदाखेरि र उहाँले अब यसपाला त सबै नेताहरूलाई मैले भनिसकेको छु तपाईँको बारेमा विवाद नै छैन किनकि तपाईँ त तेस्रोचोटि जितेको मान्छे तपाईँलाई त यसपाला राम्रै हुन्छ भन्नुभएको छ सातवटा पार्टीहरू सरकारमा छ अब रोजी छाडीको कुरा हुँदैन नेतृत्वलाई अप्ठ्यारो पार्नु पनि हुँदैन तर मैले अध्यक्षलाई भनेको कुरा चाहिँ जनतासँग जोडिएको कुरा अलिकति टेक्निकल र प्राविधिक मन्त्रालयहरू जस्तो भन्दा पनि मलाई चाहिँ सृजनात्मक ढङ्गले काम गर्न सक्ने अलिक क्रिएटिभ कामहरू गर्न सक्ने मन्त्रालय भए राम्रो हुन्थ्यो भनेको छु हो मैले मेरो भनाइ चित्रो छ अब यो गोष्ठी गर्ने विदेश जाने घुम्ने यस्तो मलाई पर्दैन म मन्त्री भएपछि त जनताकोमा गएर गुन्द्रीमाथि बसेर जनताको कुरा सुन्न पाऊँ त्यो कुरालाई यहाँ लेखेर आउनु पाऊँ मलाई चाहिँ एकदम जनतासँग जाने दलानमा बस्ने जनताको दुःख सुख सुन्ने जनतासँग एकदमै रिलेटेड मन्त्रालय भए मलाई हुन्थ्यो भनेको छु मैले चाहिँ यो हो भन्ने कुरा त अब कसरी अब यत्रो दलमा कसले लाने के थाहा छैन नि त धेरै हाम्रो देशमा समस्या छन् पहिलो समस्या भनेको चाहिँ नेताले जनता नभेट्ने समस्या छ क्या त्यहीबाट सुरु हुन्छ हामीले त भनिरहेको छौँ नि त विज्ञान भनेको त वस्तुले चेतनाको निर्धारण गर्छ जब जनतै देखिँदैन जनताको दुःख सुख देखिँदैन भने कसरी नीति तथा कार्यक्रम बन्छ अमेरिकामा बसेर आएको मान्छेले यहाँ नीति तथा कार्यक्रम बनाइदिन्छ र बिग्रिन्छ हामीलाई हिजो आधा पेट खाएर ओछ्यान छोडिदिने सुत्नुको लागि मान्छेहरूको घरमा आज पनि नानीहरूले पिसाब फेरेको सिरेप त्यस्तै रुमदुङ गनाउँछ जब नेता बनाएर जनताले पठाउँछ त्यो राजा महाराजा जस्तो जब भइन्छ नि त्यहीँबाट समस्या सुरु हुन्छ र मैले त गाउँमा भनेको छु भोजपुरको समस्या लिएर तपाईँहरू नआउनु सिंहदरबारमा भेट्नु किनभने सिंहदरबार ठुलो दरबार छ त्यहाँ चाहिँ पर्खाल छ चा, काडे छ पुलिस बस्छ सेना बस्छ तपाईँले किन किराँतीलाई भेट्नु आएको भन्दा तपाईँलाई छ गाली गर्छ तपाईँ हाम्रो सम्बन्ध यस्तो छ मेरो मन दुख छ म आफै तपाईँलाई भेट्नु आउँछु भनेको छु अब एउटा इमान्दार र नैतिकवान मान्छेको निम्ति अप्ठ्यारो त हुँदैन रहेछ जहाँ हामीले हिजो एउटा ढङ्गले भोट मागेका थियौँ आज अब यो गठबन्धन दुर्घटनामा परेको छ तपाईँको चाहिँ जसरी हामीले भोट माग्यौँ कार्यकर्ता तल खटे उहाँहरूको भावनालाई सम्मान गर्दै हामीले यो दुर्घटनाबाट बचाउनु सकेको भए राम्रो हुन्थ्यो बचाउनु सकिएन फेरि अब भन्नु त हामीले पर्छ नै पर्छ होइन यदि आफ्नो वञ्चहरूले आफ्नै धर्नासोमा हाम्रो पूर्व पिएमले नहानेको भए साहित्य गठबन्धन केही समयको निम्ति रहन्थ्यो होला दुर्घटनामा परिसक्यो नेपालको राजनीतिमा असम्भव भन्ने कुरा त केही नै देखिएन हुनु त राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन भन्छ चा। नेपालमा चाहिँ झन हुन्छ अब यो दुःखद दुर्घटनाको पछाडि जुन ढङ्गले नेपालको राजनीति विकास भएको छ पुरानो तपाईँको गल्तीहरूलाई निर्मतापूर्वक समीक्षा गर गर्दै शिक्षा लिने हो भने एउटा ता वातावरण तयार भएको छ सुनौलो एउटा मार्गको आधार तयार भएको छ तर अहिले सम्पूर्ण रूपले पार्टी एकता भन्नेतिर छैन अहिले त हाम्रो खालि सहकार्य मात्रै हो अहिले हामी सरकारमा सहकार्य गर्दैछौँ सबैको तर्फबाट हामीले राम्रो गर्ने हो भने स्वाभाविक रूपमा पार्टीको व्यक्तिको लागि मात्रै राम्रो त देशको निम्ति जनताको निम्ति राम्रो हुन्छ आउने दिनमा त्यस्तो दुर्भाग्यहरू फेरि नहोस् दुर्घटनाहरू नहोस् भन्ने अहिले त कामना भाइ के गर्न सक्छौँ र हामीले साराको कामना त गठबन्धनमा होटलमा आएको कार्यकर्ताको कामना त मित्र जाओस् भन्ने त थियो तर त्यो कार्यकर्ताको कामनाले त थिएकेन एउटा नेताको स्वार्थले होइन अब यति ठुलो हेर्नुहोस् न सातैवटा प्रदेशमा सरकार बन्थ्यो संवैधानिक नियुक्तिहरू त्यतिकै थियो तर अब पुरानो सहमतिलाई कार्यान्वयन गर्न जब तयार हुनु भएन सबै चिज मलाई नै चाहिन्छ भनेर जसरी चाहिँ दाबी प्रस्तुत गरियो अर्को अर्थमा त्यसलाई अहङ्कार घमण्ड पनि भन्ला अहिलेको जनादेश भनेको हेर्नुहोस् यस्तो दिएको छ तिमीहरू साडी बिग्रियौ तिमीहरू बिग्र्यौ भने आउँदैछ अर्को आगोको लफा नजिकै छ कसैले घमण्ड नगर धेरैभन्दा धेरै मेहनत गर अहिले जसरी मेहनत गर्नुपर्दछ नि सातवटा पार्टी लिएर धेरैभन्दा धेरै मेहनत गरेर सबै तपाईँको चाहिँ प्रवृत्तिहरूलाई ला, समेट्दै लैजाउँ अन्यथा घमण्ड गऱ्यौँ भने घोप्टिन्छौँ भनेको छ नि त जनादेश नै त्यस्तो छ जनादेशलाई नबुझेपछि त अहङ्कार चढ्दो रहेछ महत्त्वकांक्षा जाग्दो रहेछ जति मान्छेमा आकाङ्क्षा जाग्छ नि महत्त्वकांक्षा त्यसले व्यक्तिलाई कमजोर बनाउँदै लान्छ अन्त त लगेर सुहा अहिले आफै फोन गर्छ यसरी चा। चाहिँ लोप नगरिदिएको भए हुन्थ्यो नि त सारा आज रोएर बस्नु परेको छ पर बर्बाद भइयो मैले भनेको छु म अन्याय गर्दिनँ मेरो जिल्लामा चाहिँ म हिजो गठबन्धनको उमेदवार थिएँ साझा म कहिले पार्टीको नेता थिएँ तर म जनताको प्रतिनिधि भएर जब चुनिसकेपछि म कसैलाई पनि पार्टी विचार सिद्धान्तको आधारमा म मा पक्षपात गर्दिनँ प्रतिपक्ष साथीहरूको पनि सकारात्मक कुराहरू म समेटेर लान्छु जसरी प्रकृतिमा नदीले खोलाहरू समेटेर महासागर जान्छ मेरो तर्फबाट जातको आधारमा लिङ्गको आधारमा क्षेत्रको आधारमा विचारको आधारमा राजनीतिको आधारमा भेदभाव चाहिँ हुँदैन मैले हिजो पनि भनेको छु आज पनि भन्दैछु भोलि पनि त्यही भन्छु मेरो कारणले भएको होइन नि त यो त नहुँ उसको कारणले तलको कारणले त भएको होइन साँचै हो त हामी जब हामीले रेखा विभाजन गऱ्यौँ हाम्रै देश हो यस्तो देश अर्को विचार भएको मान्छे तपाईँको छिमेकी भयो भने मलामी नजाने जन्ती नजाने भतेरहरू भोजहरू उभिने हाम्रै देश त हो खेताला पात परमा नजाने त आज केही रूपमा करेक्सन त हुँदै आउँदैछ त्यसो भए हामीले त झन् त्यस्तो गर्ने हुँदैन हामी साझा हौँ जनतालाई जहाँ समस्या पर्छ जसरी मेरो एउटा कार्यकर्ता पर्छ जसरी मेरो पार्टीको मान्छे पर्छ त्यसरी अर्को मान्छे त्यो नागरिक हो